जीवेम शरदः शतम्, हामी सबै 100 वर्ष बाँचौँ। बहुवचन, म मात्रै बाँचौँ होइन, हामी सबै बाँचौँ है। कमलामा पनि बाँच्नुहोस्, म मात्रै बाँचेर के गर्नु, सबैलाई देख्न पाइयोस् न 100 वर्षमा। पद्मामा हात बाँचे पनि केही भएको छैन, 100 वर्ष बाँच्नुपर्छ। हामी सबै 100 वर्ष बाँचौँ। जीवेम, वेदको वचन हेर्नुहोस् त, सबै 100 वर्ष बाँचौँ, कम आयु कसैको पनि नहोस्। शृणुयाम शरदः शतम्, जबसम्म बाँचौँ तबसम्म यी कानले सुनिरहन्, कान बहिरा नहुन्। हेर्नुहोस् त, त्यो मेसिन लाउन नपरोस्, बाँचन्जरी कानले सुनौन्, तर राम्रा कुरा सुनन् है। भागवत कथा सुनन्, हरिनाम संकीर्तन सुनन्, सद्भाव सद्विचार सुनन्, असद्भाव अकृत कर्महरू नराम्रा दुर्वाच्यहरू कानले सुन्न नपरोस्। बोल वेद भगवानको शृणुयाम शरद शतम्। अब अर्को शब्द छ अदीनाः श्याम, हामी कोही पनि दिनहीन मलिन बन्न नपरोस्। हेर्नुहोस् त, म मात्रै धनी बनौँ, अरू सब गरिब बन्नु होइन, हामी सबै निरोगी बनौँ। यदि निरोगी बन्नु छ भने आफ्ना छिमेकीलाई पनि निरोगी बनाउनु पर्छ, होइन भने एउटालाई कोरोना सर्यो भने सबै सत्यानाश ध्वस्त हुन्छ, हो कि? स्वस्थ हुनको लागि समाजलाई स्वस्थ राख्नुपर्छ, सबै स्वस्थ भयो भने हामी पनि स्वस्थ हुन्छौँ। यदि साँच्चै सुखी बन्ने हो भने आफू मात्र कार चढेर हुँदैन, आफू मात्र धनी भएर हुँदैन, सबै समाज नै देश नै धनी बनोस् न, होइन? होइन, जुन देश धनी छ त्यो देशका गरिबहरू पनि कहिले भोकै मर्दैनन् कि। विदेशमा अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा जसलाई जब छैन, जसको नोकरी छैन, उसलाई महिनामा $700-800 सरकारले दिन्छ, किनभने त्यहाँ सबै धनी छन्, गरिब कोही पनि छैन। नभएकाले माग्छन्, भएकाले दिन्छन्। अदीनाः, वेदको मन्त्र, अदीनाः श्याम, कोही पनि दीन नबनौँ, कोही पनि गरिब नबनौँ। 100 वर्ष बाँचौँ र खुसी भएर मुस्कुराएर बाँचौँ। वेद भगवानले यस्तो प्रार्थना हामीलाई सिकाउनुहुन्छ। त्यसको लागि के गर्नुपर्छ? त्यो भागवत हो। भागवतमा त्यसका सबै प्रश्नका उत्तरहरू, कसरी उठ्ने, कसरी जाग्ने, के बोल्ने, के नबोल्ने, के खाने, के नखाने, कसो गर्ने, आफ्ना इन्द्रियहरूलाई कसरी नियन्त्रण गर्ने, जीवनलाई कसरी सद्बाटोमा लगाउने, कसरी मुस्कुराएर बाँच्ने, यो भागवतले हामीलाई सिकाउँछ। भक्तवत्सल भगवानको जय। भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः, वर्तते सर्वशास्त्रेषु तद्वै भागवत स्मृतम्। भाति सर्वेषु वेदेषु, भागवत हो जो सबै वेद उपनिषद शास्त्र ग्रन्थहरूको सार हो, अथवा सारभन्दा पनि सर्वोच्च ग्रन्थ हो भागवत। सबैतिर जसको महिमा चर्चा देख्ने गरिन्छ यस्तो भागवत। भागको अर्थ भाव, भक्ति। गको अर्थ गीयते नारदादिभिः, जसको गान सामान्य हामी जस्ता तुच्छ प्राणीले होइन, हामी जस्ता अकिञ्चनले होइन, नारदादिभिः गीयते। नारद आदि, सुखदेव स्वामी, वेदव्यास स्वामी, अनेक सन्त महात्मा ले जसको गुणानुवाद गाउनु भएको छ। यो असामान्य ग्रन्थ हो, यो मानवलाई जिउन सिकाउने ग्रन्थ हो, यो जीवनलाई सही पथमा लगाउने ग्रन्थ हो भनेर मैले भन्नु पर्दैन, किनभने ठुला ठुला सन्तहरूले भन्नुभएको छ। भृगुर वसिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देव बलदेवरातौ, यी सबै ऋषिहरू त आएर भागवतमा प्रणत भएका छन्, अनुगत भएका छन्, समर्पित भएका छन्। सबै सन्तहरूले एउटै स्वरमा भने कि भागवत सर्वोच्च ग्रन्थ हो, मानव जीवनको लागि सर्वोत्कृष्ट ग्रन्थ हो। बोल भागवत भगवानको जय। सर्वशास्त्रेषु, सबै शास्त्रहरूमा श्रेष्ठ ग्रन्थ हो भागवत। वर्तते, त्यसैले भागवतलाई प्रीतिपूर्वक, प्रेमपूर्वक श्रवण गरौँ। अनेक अर्थ छन् भागवतका। भको अर्थ भक्ति, गको अर्थ ज्ञान, बको अर्थ वैराग्य र तको अर्थ त्याग। भक्ति, ज्ञान, वैराग्य र त्यागले भरिएको परिपूर्ण पुञ्ज नै भागवत हो।
गोलोकवासी पूज्य खेमराज केशव शरण महाराजजीले भन्ने गर्नुहुन्थ्यो भागवतको अर्थ स्वामीजी। भागवतको अर्थ बडा प्रीतिपूर्वक बडा स्नेहपूर्वक उहाँले भन्ने गर्नुहुन्थ्यो, मलाई एकपटक सुने हृदयमा गढ्यो। के भन्नुभयो भने भागवतको भको अर्थ हो भाव। जसको जीवनमा भाव आयो उसले भगवान कृष्णको चरण समायो। हजुर, भावना आइकन भगवान पाइँदैनन्। अब आज भोलि हामी बुद्धि प्रयोग गर्छौँ भगवानलाई चिन्नको लागि। भगवान बुद्धिको विषय हो। भगवान ज्ञान र बुद्धिले तर्कले भगवान पाइन्नन्। यदि पाइन्छन् भन्नुहुन्छ भने एकपटक ब्रह्मस्तुति गरेर 10औं स्कन्धमा गएर हेर्नुहोस्, ब्रह्माको दिमागले काम गरेन, हाम्रो दिमागले काम गर्छ भन्ने कि स्वामीजी। हामी जस्ता तुच्छ प्राणीले दिमाग लगाएर भगवानलाई खोजेर अर्थ छैन, किनभने दिमागमा अटाउने वस्तु त्यही हुन सक्छ जो दिमागभन्दा सानो होस्। हाम्रो बुद्धिभन्दा सानो भगवान हो भने हाम्रो बुद्धिमा भगवान आउनुहुन्छ। होइन भने ब्रह्माले भने प्रभु मलाई केही थाहा छैन, म त अकिञ्चन हुँ, म निरीह हुँ, म अल्पज्ञ हुँ, मन्दबुद्धिमती हुँ, मैले हजुरलाई चिन्न सकिनँ भनेर ब्रह्मा रुन्छन् बिचरा। होइन, सृष्टिकर्ता ब्रह्माले जुन भगवानलाई चिन्दैन त्यो भगवानलाई हामी जस्ता मन्दबुद्धि मूढ व्यक्तिले चिन्न खोज्नु भनेको हाम्रो बुद्धिको विषय ईश्वर पटक्कै होइन के। त्यसैले ईश्वर भनेको श्रद्धाको विषय हो, ईश्वर भनेको समर्पणताको विषय हो, ईश्वर भनेको भक्तिको विषय हो। भागवतको भको अर्थ नै भक्ति हो, भाव हो। भाव के बस में है भगवान। भावले भगवान पाइन्छन्, यो सामान्य स्थिति हुन सक्थ्यो स्वामीजी। भक्ति भावनाले मुक्ति हुन सजिलो भजन गाउँछौँ नि हामीले, यो सामान्य स्थिति हो। बसमै है भगवान। भक्तिको, भावको, प्रीतिको, भक्तको बसमा भएर उनै ब्रह्म परमात्मा, उनै नारायण बन्सी बजैया कृष्ण कन्हैया भएर आउँछन्। किनभने भक्तको भावको कारणले गर्दा घरि रास रचाउँछन्, घरि नाच्छन्, घरि बाँसुरी बजाउँछन्। अरे काना नेक बन्सी बजा दे अन्त मजाले बाँसुरी बजाएर मुस्कुराएर नाचेर धुमचक्र। ब्रह्माण्डका नायक ईश्वर परमात्मा काना तोको में माखन दे दूंगी, माखन दे दूंगी, नेक बंसी बजा दे। इति माखनको लोभमा ब्रह्म नाच्छ। तोय माखन मिश्री दे दूंगी, चराएला मेरी गैया। इति माखन दिन्छु, मेरो गाई पनि चराएर ल्याए अरे भगवानलाई। त्यसैले भगवान त भक्तिको, भावको, प्रीतिको विषय हो। त भागवतको भको अर्थ पनि भाव हो। भाव चाहियो। एउटा कुरा भनौँ, भाव र भात व्याकरणको हिसाबले एउटै सूत्रबाट सिद्ध हुन्छ। भाव र भात। भात पनि जब चामल काँचो हुन्छ वो कडा हुन्छ, एकदम कडा हुन्छ। चामल कडा हुन्छ, जब त्यो भात बन्छ नि एकदम नरम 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 भएर एकदम मिलेको हुन्छ। होइन, चामल 50 बोरा एक ठाउँमा राख्यो भने पनि त्यो अलग अलग हुन्छ, कहिले जोडिएको हुँदैन। जब त्यो भात बन्छ अनि त्यो जोडिन्छ, नरम कोमल हुन्छ। भाव जसको जीवनमा आयो ऊ जस्तै कठोर भए पनि ऊ नरम हुन्छ, सबैसँग जोडिएको हुन्छ, प्रणत हुन्छ, झुकिरहेको हुन्छ। होइन, त भागवतको भागको अर्थ भाव हो। जो प्रणत छ, जो अनुगत छ, जो नरम छ, जो तरल छ, जसका आँखा कृष्ण प्रीतिमा रमाउँछन्, रसाउँछन्, हो त्यो भक्त हो, त्यो भाव हो। त्यही भक्तहरूको चरित्र भागवतमा लेखिएको छ। र भागवत भयो, भागको अर्थ भक्ति, भको अर्थ भाव, गको अर्थ गति, सही गति समात्न है, सही दिशामा हिँडौँ, सही दिशामा हिँडौँ, सही कर्म गरौँ, सही कर्म गरौँ के। गको अर्थ सही गति। जानुपर्ने एक ठाउँमा छ, अर्कै बाटो हिँड्यो भने पुगिन्छ, पुगिँदैन नि। सही बाटो समात्नु पर्यो, सही गति समात्नु पर्यो। बको अर्थ वर्धन। भाग बको अर्थ वर्धन, बढिरहँ, बढा बढाइ गर्ने। त बढा बढाइ भने के हो? दौडा दौडै गर्ने हो, दौड्या दौडै। सत्कर्ममा दौडिने, असत्कर्म गर्ने बानी थियो त्यसलाई छोड्ने, नित्य नित्य केही न केही राम्रो काम गर्ने। झुटो बोल्ने बानी थियो, छोड्ने। मन्दिर जाने अभ्यास थिएन, जाने। कथा सुन्ने बानी थिएन, सुन्न अब अभ्यास बचाल्ने। यसलाई भन्छन् वर्धन। राम्रा काममा अगाडि बढा बढै गर्ने, नराम्रो कामलाई छोड्ने, यसलाई वर्धन भन्छ।
र भावगति वर्धन यदि जीवनमा आयो भने तरण निश्चित छ। तको अर्थ तरण, भावगति र वर्धन जीवनमा आयो भने त्यो व्यक्तिको तरण निश्चित छ, चिन्ता मान्नु पर्दैन। कृष्ण कन्हैयालालको भागवतको अर्थ हामीले बुझौँ। भागवतको अर्थ हो मोहन प्रेम बिना नहीं मिलता, चाहे करले कोटि उपाय। चाहे करले कोटि, एक उपाय होइन करोड उपाय गरौँ तर पनि भगवान प्रेम बिना मिल्नेवाला छैनन्। त्यो उपाय गर्नु आफ्नो ठाउँमा ठिकै छ, तर मूल उपाय भगवत प्राप्तिको भनेको समर्पणता नै हो र भगवानको भक्ति नै हो। भक्तवत्सल भगवानको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भागवत महात्म्यको पहिलो श्लोक भगवानको स्वरूप माधुर्यता, कृपा माधुर्यता, रूप माधुर्यताको विषयमा चर्चा गरिएको छ। यो श्लोकमा यो श्लोकलाई 2 मिनटमा गाउनेछु र विश्राम गर्नेछु। भगवानको स्वरूप सत्य स्वरूप छ, चित्तमा नै चैतन्य स्वरूप छ र आनन्द स्वरूप भगवान हुनुहुन्छ। सत्य केवल परमात्मा, चित्तमा नै चैतन्य केवल भगवान हुनुहुन्छ र आनन्द स्वरूप केवल परमात्मा हुनुहुन्छ। सुख केवल भगवानमा छ र जसले संसारको उत्पत्ति स्थिति लय प्रलय गर्ने गर्नुहुन्छ, विश्वोत्पत्ति आदि हेतवे, जसको स्मृति मात्रले जीवनका सारा तापत्रय विनाशाय त्रितापहरू समन दमन हुन्छन्, यस्ता श्रीकृष्णाय वयं नुमः। यस्ता भगवान श्रीकृष्णलाई हामी सबैले के गर्छौँ? प्रणाम गर्दछौँ। भक्तवत्सल भगवानको